यो गरिमामय अदृश्य पदको उमेर पारको कपस प्रस्तुत गरिदिनुको लागि म यहाँलाई समय प्रदान गर्दछु। यहाँको समय सुरु। जहाँ इच्छा त्यहाँ उपाय। धन्यवाद। 40 पोखरा जेसिसको 40 शाखा अधिवेशन तथा 45 वार्षिक साधन सभाका ककस कार्यक्रमका कार्यक्रम सञ्चालक ज्यू, यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्ष ज्यू, पोखरा जेसिसका धरोहर, मेरो अभिभावक, सम्पूर्ण पूर्व अध्यक्ष ज्यूहरू, जेसिआई पोखरा लेडीका अध्यक्ष ज्यू लगायत जेसिआई पोखरा लेडीका सम्पूर्ण पूर्व अध्यक्ष ज्यूहरू, पोखरा जेसिस वर्ष 2019 सम्पूर्ण बोर्डका साथीहरू, साधारण सदस्य साथीहरू, जेसिआई पोखरा लेडीका सम्पूर्ण बोर्डका साथीहरू तथा सम्पूर्ण जेसिस साथीहरूमा र यो कार्यक्रममा आज यो ककस कार्यक्रमलाई अनुगमन गर्न अथवा सुन्नका लागि यो हलमा पाल्नुभएका मेरा अभिभावक, मेरो परिवार, मेरा दाजुभाइ र मलाई माया गर्ने सम्पूर्ण अग्रज र अनुजहरूप्रति म सर्वप्रथम पोखरा जेसिस वर्ष 2020 अध्यक्ष पदको उम्मेदवार जेसी शिव सापकोटा, मेरो अन्तर्मनको ढुकढुकी सहितको जेसिसमय अभिवादन व्यक्त गर्न चाहन्छु। पोखरा जेसिसमा म अगाडि बढ्दै गर्दा सर्वप्रथम म मेरो आफ्नो पारिवारिक र मेरो जन्मस्थानतर्फ म आफूलाई यहाँहरू समक्ष जानकारी दिनका निम्ति अनुमति चाहन्छु। म कास्की जिल्ला मादी गाउँपालिका साबिकको थुमाकोटाँडा गाविस वार्ड नम्बर 4 तारकाङमा 2038 साल माघ 25 गते मेरो जन्म भएको हो। मेरो बुवा स्वर्गीय अगमधर सापकोटा र आमा दिलमाया सापकोटा कास्की जिल्लाको उत्तर पूर्वी भेकमा सामान्य किसान परिवारमा हुर्किएको म पेसा र अध्ययनको सिलसिलामा पोखरा झरे र मेरो गौरव दाई यहीँ हुनुहुन्छ, दाइलाई म सम्मान गर्न चाहन्छु र यो जेसिस अभियानमा मलाई हात अगाडि बढाउने पोखरा जेसिसका पूर्व विभिन्न पदमा आफूलाई अब्बल नेतृत्व साबित गर्नुभएका पूर्व जेसिस आदरणीय दाई बिलबहादुर भुजेल, त्यसै गरी आदरणीय दाई शङ्कर ढुङ्गानाप्रति म यो ककस प्रस्तुत गरिरहँदा उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मलाई यति राम्रो, यति पवित्र र यत्रा अभिभावकहरूले मलाई संरक्षण दिने ठाउँमा तपाईँहरूले मलाई ल्याइदिनु भयो, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु दाईहरूप्रति। साथीहरू, वर्ष 2020 म नेतृत्वमा आफूलाई अगाडि बढाउँदै गर्दा पोखरा जेसिसको विगतको तपाईँहरूले सिर्जना गर्नुभएको सागलाई कति पनि गिर्न नदिइकन त्यो सागलाई अझ एउटा इट्टा थप्ने सम्पूर्ण पूर्व अध्यक्षहरूमा म प्रण गर्न चाहन्छु। वर्ष 2009 म साधारण सदस्यको रूपमा पोखरा जेसिसमा प्रवेश गरेँ। वर्ष 2010 साधारण सदस्य, वर्ष 2011 नि साधारण सदस्य, वर्ष 2012 एउटा सफल वर्षको रूपमा परिचित भएको वर्ष आदरणीय सन्तोष दाई अध्यक्ष हुनुहुन्थ्यो, दाईले मलाई गाइडिङ गर्दै निर्देशकको पदमा मैले त्यो वर्ष कार्य गरेर अनुभव प्राप्त गरेँ। त्यसै गरी वर्ष 2013 जेसिआई सिनेटर विष्णुबहादुर थापाको कार्यकालमा व्यक्तिगत क्षेत्रकै उपाध्यक्षको रूपमा आफूलाई काम गरेँ। त्यसै गरी वर्ष 2014 वर्ष 2014 अध्यक्ष जेसी तिलकराम पौडेल त्यो कार्यक्रमको त्यो वर्षको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई भाइले थिम्समा थिम सेमिनार
गर्छ भनेर मलाई फिल्म डाइरेक्टरको जिम्मेवारी दिनुभयो। त्यसै गरी वर्ष 2015 जेसी छविलाल सुवेदी वर्ष 2015 अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई मोनिटरिङ अनुगमन सभापतिको जिम्मेवारी दिनुभयो। वर्ष 2016 कोषा अध्यक्ष र वर्ष 2017 यहाँहरूलाई थाहा छँदैछ म कार्यकारी उपाध्यक्ष पदमा रहेर आफ्नो जिम्मेवारी वहन गरेको कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी वर्ष 2018 पोखरा जेसिसको एउटा महत्त्वपूर्ण पद कानुनी सल्लाहकारको रूपमा आफूलाई मनोनित गर्नुभयो, मलाई त्यो अवसर प्रदान गर्नुभयो जेसी शिव सुवेदीज्यूले। त्यसै गरी वर्ष 2019 म मेरो आदरणीय रामदाईको भाइ लक्ष्मण बनेर अध्यक्षीय सल्लाहकारको रूपमा वर्ष 2019 मैले वर्षभरि दाईलाई एउटा भाइको रूपमा दाईका हरेक पाइलामा अगाडि बढाएँ भन्ने मलाई लाग्छ। त्यो त दाईले देख्नु भएको होला, दाईले मूल्याङ्कन गर्नुभएको होला भन्दै जेसिस अभियानमा आफूलाई निखार्दै एकभन्दा अर्को पाइला अगाडि बढाउँदै यो अभियानमा आज वर्ष 2020 सफल वर्ष बनाउनका निम्ति म यहाँहरू समक्ष अध्यक्ष पदको उम्मेदवार लिएर प्रस्तुत भएको छु। मेरा विगतका अनुभव र मैले विगतमा सिकेका कुरा र मेरा विगतमा मैले गरेका पोखरा जेसिसका विभिन्न कार्यक्रमहरूको अनुभवले वर्ष 2020 अझ प्रभावकारी वर्ष र अझ उत्कृष्ट वर्ष होइन एउटा सर्वोत्कृष्ट वर्ष बनाउनका निम्ति म यहाँहरू समक्ष प्रणका साथ उपस्थित भएको छु। र त्यो सर्वोत्कृष्ट वर्ष बनाउन म एउटा व्यक्तिले मात्र अथवा म एउटा अध्यक्षले मात्र सम्भव छैन साथीहरू। साथीहरू म सम्पूर्ण बोर्डमा आउँदै गरेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु वर्षलाई उत्कृष्ट होइन हामीले सर्वोत्कृष्ट बनाउनुपर्छ। त्यो सर्वोत्कृष्ट बनाउनका निम्ति तपाईँ पोखरा जेसिसमा आबद्ध सम्पूर्ण साधारण सदस्यहरू पूर्व अध्यक्षज्यूहरूको सहयोग सुझावलाई आत्मसात गरेर हामी उत्कृष्ट वर्ष बनाउनका निम्ति तपाईँहरूबाट कुनै पनि कसर बाँकी रहने छैन र म एउटा व्यक्ति हुँ, मानिस हुँ, कहीँ कतै कहीँ मैले अलिकति पनि बाटो बिराउन थालेँ भने ती मेरा गल्ती र कमजोरीहरूलाई यहाँले समयमै औलाइदिएर मलाई एउटा सर्वोत्कृष्ट वर्ष बनाउनका निम्ति तपाईँहरूले मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। साथीहरू वर्ष 2020 म एउटा असल समाज निर्माणका लागि असल समाजका लागि युवा नेतृत्व भन्ने प्रकरणलाई लिएर तपाईँहरूमा र वर्ष 2020 एउटा उत्कृष्ट वर्ष बनाउनका निम्ति त्यो मेरो प्रकरणमा रहेर म वर्षभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न तपाईँहरूसँगै छलफल तपाईँहरूसँगै सहयोगमा तपाईँहरूसँगैको छलफलमा हामीले उत्कृष्ट कार्यक्रमहरू हामी वर्ष 2020 लागि प्रपोज प्लान अफ एक्सन बनाएर हामी अगाडि बढ्ने कुरा म अगाडि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पोखरा जेसिसको यो गौरवमय इतिहास र म यो संस्थाको आज एज अ सदस्यको रूपमा वर्ष 2009 प्रवेश गरेर आज यो पोडियममा अथवा यो स्थानबाट आफ्ना भनाइहरू आफ्ना भावी कार्यक्रमहरू यहाँहरूमा दिइरहँदा मलाई एउटा गर्व छ। मैले पोखरा जेसिसको नेतृत्व गर्नभन्दा अगाडि तपाईँहरू सबैलाई थाहा छ पोखराको एउटा प्रतिष्ठित सहकारीको मैले नेतृत्व ग्रहण गरिसकेको छु। तथापि मलाई पोखरा जेसिसको नेतृत्व किन मलाई अत्यन्तै मेरो मनमा थियो। सहकारीमा पनि मलाई अधिकांश साथीहरूले भन्नुहुन्थ्यो तपाईँ अर्को कार्यकाल तपाईँले दोहोऱ्याउनु पर्छ, तर मैले मेरो ढुकढुकीमा जेसिस थियो साथीहरू। त्यस कारणले मैले साथीहरू सदस्य साथीहरूको सहकारीका सदस्य साथीहरूको त्यो आग्रहलाई पनि मैले एउटा सहज वातावरण निर्माण गरिदिएर हामीले सहकारीलाई नै उत्कृष्ट बनाउनका निम्ति मैले जुन कार्यक्रमहरू सुरु गरेँ आगामी वर्षमा पनि तपाईँले यो कार्यक्रम सुरु गर्नुहोस् तर मैले यो वर्ष पोखरा जेसिसको नेतृत्व गर्नुपर्छ भनेर पनि म त्यो पदलाई छाडेर म पोखरा जेसिसप्रति लालायित भएँ। किन भन्दा तपाईँहरूको माया तपाईँहरूले गरेको मलाई दिएको अभिभावकत्व र तपाईँहरूले दिएको मलाई अवसर दिएका कारणले म आफूलाई वर्ष 2020 तिनै अवसर र
तिनै तपाईले दिएको अभिभावकीय भूमिकालाई आत्मसात गरेर यो वर्ष 2020 एउटा सफल वर्ष बनाउनका निम्ति सर्वोत्कृष्ट वर्ष बनाउनका निम्ति अगाडि बढ्ने पुनः यहाँलाई प्रण गर्न चाहन्छु। त्यो सँगसँगै पोखरा जेसिसले एउटा ऐतिहासिक अवसर सिर्जना गर्नका लागि धन्यवाद। यहाँको समय समाप्त भइसकेको छ। धन्यवाद धन्यवाद अध्यक्ष पदका उम्मेदवार जेसी शिव सापकोटाज्यूले आफ्नो अध्यक्षीय यो कागज यहाँ प्रस्तुत गरिसक्नु भएको छ र म अब अध्यक्षीय पदका उम्मेदवार जेसी शिव सापकोटाज्यूलाई प्रश्नको लागि यो फ्लोर ओपन गर्न चाहन्छु। जेसी सन्तोष भण्डारी, जेसी विनोद भुजेल, जेसी अञ्जन देव ढकाल, जेसी कोही नभएमा मैले धेरै लिनुभएको छ शङ्कर पण्डेलजीलाई पनि फ्लोर गोज टु जेसी सन्तोष भण्डारी। धन्यवाद निर्वाचन आयोग तर्फबाट प्रश्न राख्नु दिनुभएकोमा। सर्वप्रथम जेसी शिव प्रसाद सापकोटाज्यूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। तपाईँले यहाँ उल्लेख गर्नुभएको छ युथ लिडरसिप फर बेटर सोसाइटी भनेर, जुन असल समाजका लागि युवा नेतृत्व भनेर। यसमा मेरो तपाईँलाई के प्रश्न छ भने, तपाईँ युवा नेतृत्व गरिरहँदा नेतृत्व पाउनेहरू जेसी आएका जेसिआईभित्रका मात्रै युवाहरूलाई तपाईँले नेतृत्व गर्ने सोच्नु भएको छ भने कसरी, र यदि जेसिआईभित्र बाहिर रहेका समाजमा धेरै युवाहरू छन् सन्तुष्टिहरू बसिरहेका छन् तिनीहरूलाई पनि कसरी समेटेर तपाईँ युवा नेतृत्व दिन्छु भन्ने आशा गर्नुभएको छ। धन्यवाद धन्यवाद यहाँलाई यो प्रश्नको उत्तरको लागि यो समय प्रदान गर्छु। धन्यवाद निर्वाचन आयुक्तज्यू। निर्वाचन आयुक्तज्यू मार्फत पहिलो प्रश्नकर्ता जेसी सन्तोष भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मैले एउटा थिम राखेको छु, मेरो थिम छ वर्ष 2020 लागि असल समाजका लागि युवा नेतृत्व। जब तपाईँ असल समाजको कल्पना गर्नुहुन्छ भने तपाईँले आफैबाट त्यो सुरुवात गर्नुपर्छ। यदि तपाईँले असल समाजको कल्पना गर्नुहुन्छ भने तपाईँले आफैबाट त्यो सुरुवात गरेर त्यसको नेतृत्व भोलि समाजलाई हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मैले बुझेको हो। त्यो भएर मेरो यो कुरा रहेको यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद धन्यवाद। त्यसै गरी फ्लोर गोज टु जेसी विनोद भुजेल। धन्यवाद कार्यक्रम सञ्चालक एवं आयुक्तज्यू। मैले बारम्बार फ्लोर लिइरहँदाखेरि कृपया झन्झट नमानिदिनु होला, किनकि मेरो म 2012 मेरो पहिलो संस्था पोखरा जेसिआई, मैले केही जानेको थिइनँ, केही कुरा सिक्नको लागि म पोखरा जेसिसमा छिरेँ। मलाई आज यो ठाउँमा पुर्याउनको निम्ति सन्दर्भ सधैँको मैले पोखरा जेसिसलाई सम्झने नै थियो, र मलाई लाग्छ आज अलिकति केही कुरा जोड्न मन लाग्यो। यसरी नै म बाह्रमा छिरिरहँदा सन्तोष पोखरेल दाईको त्यो पर्सनालिटी र त्यो मालाले माला देख्दाखेरि म अचम्मित भएँ। के हो त यो भने, जब म जेसिसमा प्रवेश गरेपछि त्यसले मलाई मोहित बनाइदियो। तसर्थ मैले जेसिस मेरो सधैँ मेरो मनमा रहनेछ। आज म जे छु, जति पनि संस्थामा मैले लिड गरेको छु, यो सम्पूर्ण म यो जेसिसलाई दिन चाहन्छु। र मेरो प्रश्न पनि यही रहेको छ, सबै अटाउने मन सबै भेटिने आगन यो हो जेसिस जीवन भनिरहँदा र सयौँ फुललाई जोडेर माला हुन्छ भने त्यस जस्तै मालालाई युनिटीको सङ्ख्या दिइन्छ। तसर्थ तपाईँको कस्तो योगदान रहनेछ 2020, किनकि हरेक कार्य गर्दाखेरि जुन छरिएर रहेका फुलहरू छन्, तपाईँले अहिलेबाट त सुरुवात भइसकेको छ, विगत केही समयदेखिका यहाँ फुलहरू एकात्र छन्, ती कुरा पूर्व अध्यक्षज्यू लगायत बोर्डकाज्यू र सबैले चाहिँ देखिरहनु भएको छ। अब आइन्दाका दिनहरूलाई पोखरा जेसिसलाई ती छरिएका फुलहरू समेटेर एउटै माला लैजाने तपाईँको कस्तो रणनीति हुनेछ, र
भन्ने चाहिँ मेरो प्रश्न राख्छु सर. धन्यवाद. जय जय. धन्यवाद. यो प्रश्नको उत्तर दिनको लागि यहाँलाई समय प्रदान गर्छु. धन्यवाद निर्वाचन आयुक्तज्यू. निर्वाचन आयुक्तज्यू मार्फत आजको दोस्रो प्रश्नकर्ता मेरो अनन्य मित्र जेसी विनोद भुजेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रश्नका लागि. विनोदजी, तपाईँले देखिरहनु भएको छ मेरो यो पहिलो खड्किलोमा सबै फुलहरू एउटै माला बनेर उनिसक्नु भएको छ. त्यसै कारणले यो प्रमाणित हुन्छ कि यो वर्ष 2020 सबै साथीहरूले तन मन र वचन र पर्याय धन्ने पनि सहयोग गर्छु भनेर वचनबद्धता जाहेर गरिसक्नु भएको छ. र मलाई विश्वास छ एउटा माला यति सुन्दर माला वर्ष 2020 उनिनेछ. त्यसको एउटा हिस्सेदार तपाईँ पनि हुनुहुन्छ र यहाँका सम्पूर्ण जेसिस मनहरू त्यो एउटा मालाको एउटा फुलगुच्छा भएर सबै एउटै मालामा उनिने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु. धन्यवाद. धन्यवाद. त्यसै गरी प्रोभोस्ट जेसी अञ्जन देवडेगा. धन्यवाद निर्वाचन आयुक्तज्यू. निर्वाचन आयुक्तज्यू मार्फत वर्ष 2020 आफ्नोको लागि अगाडि आउनुभएका अध्यक्ष पदका उम्मेद्वार जेसी शिव सापकोटाज्यूलाई मेरो प्रश्न छ. तपाईँको घोषणा पत्रमा पनि विगतका अध्यक्षज्यूहरूको जस्तै घोषणा पत्रमा ट्रेनिङ इयर बनाइनेछ भनेर लेख्नु भएको छ. र अब मलाई भनिदिनुहोस् वर्ष 2020 तपाईँको अध्यक्षतामा कतिवटा ट्रेनिङ हुनेछ र त्यो ट्रेनिङमध्ये नाम टिकेर दिनुहोस् कुन कुन ट्रेनिङ हामीले लिन नपाएका ट्रेनिङहरू दिनुहुनेछ र अर्को हुन्छ र हुँदैन मात्र भन्नुहोस् वर्ष 2019 रोकिएको 20 पोखरा तपाईँको कार्यकालमा हुन्छ कि हुँदैन. धन्यवाद. धन्यवाद उहाँले दिनुभएको यो प्रश्नको उत्तरको लागि यहाँलाई समय प्रदान गर्दछु. धन्यवाद निर्वाचन आयुक्तज्यू. निर्वाचन आयुक्तज्यू मार्फत आजको तेस्रो प्रश्नकर्ता मेरो प्यारो भाइ जेसी इन्जिनियर अञ्जनदेव ढकालज्यूलाई प्रश्नका लागि धन्यवाद. अञ्जन भाइले भने जस्तै वर्ष 2020 एउटा उत्कृष्ट होइन सर्वोत्कृष्ट वर्ष बन्नेछ. त्यसमा तपाईँ सम्पूर्ण भाइहरूको दाइहरूको र सम्पूर्ण अग्रजहरूको माया प्रेम र सद्भाव रहनेछ मलाई विश्वास छ. र रह्यो कुरा मिस पोखराको, मलाई सम्भवतः मलाई लाग्छ सन् 1995 मिस पोखरा कार्यक्रम पोखरामा काठमाडौँ बाहिर सुरु भयो. यो कार्यक्रमको वर्ष 2017 संस्करण सम्भवतः पोखरा जेसिसले आफैले गर्दा र अध्यक्ष अथवा पूर्व अध्यक्ष बाहेक एक्जिक्युटिभ कार्यकारिणी उपाध्यक्ष हुँदा मैले त्यो अवसर प्राप्त गरेको थिएँ. त्यो अवसर मूल संयोजकको अवसर पोखरा जेसिसको मिस पोखरा कार्यक्रम सञ्चालन गर्नका निम्ति मैले वर्ष 2017 पोखरा जेसिसकै आयोजनामा कार्यक्रम सञ्चालन गर्नका निम्ति मैले त्यो अभिभार निर्वाह गरिसकेको कुरा यहाँहरूलाई जगजाहेर छ. अब भन्नुहोस् म कार्यकारिणी उपाध्यक्ष हुँदाखेरि गरेको कार्यक्रम म अध्यक्ष हुँदाखेरि गर्छु कि गर्दिनँ तपाईँ आफै बुझ्नुहोस्. तर साथीहरू यसमा तपाईँहरू सम्पूर्णको हातेमालो र तपाईँहरू सम्पूर्णको साथ जरुरी छ. एउटा अध्यक्षले मात्रै त्यो मेगा इभेन्ट सम्पन्न गर्न सक्दैन साथीहरू. तपाईँहरू यसमा जगजाहेर हुन्छ. त्यसकारण म भन्न चाहन्छु मेरो सम्पूर्ण आउने बोर्ड र तपाईँहरू सम्पूर्ण जेसिस मनहरूको त्यो साथ मिस पोखरा यदि तपाईँले साँच्चीकै तपाईँको अन्तर मनको ढुकढुकीमा ढकढक्याउन चाहनुहुन्छ भने तपाईँले मिस पोखरा तपाईँ सम्पूर्ण साथीहरूले यो प्रोग्राम गर्नुपर्छ भनेर मलाई झकझक्याउनु हुनेछ. त्यस कारणले यो मिस पोखरा गर्ने नगर्ने एउटा अध्यक्षको हातमा हुँदैन. तपाईँहरू सम्पूर्ण बोर्डका साथीहरू र तपाईँहरू सम्पूर्ण साधारण सदस्य जो पोखरा जेसिसमा आबद्ध हुनुहुन्छ उहाँहरूको सम्पूर्णको जिम्मेवारी हो. यसलाई यहाँहरूले यसरी नै बुझिदिनु होला. त्यो एउटा अध्यक्षको मात्र होइन
पोखराको समग्र कस्केलीको समग्र पोखरा महानगरपालिकाको यो कार्यक्षेत्रभित्र नभइकन गण्डकी प्रदेशकै एउटा यो उत्कृष्ट कार्यक्रम मिस पोखरा मलाई लाग्छ म हिजो इपिपी हुँदा त गरेको थिएँ भने अध्यक्ष हुँदा तपाईँहरूको साथ पाएँ भने किन नगरौँला र धन्यवाद धन्यवाद र हामी पुनः म यो फ्लोर चाहिँ हाम्रो पोखरा डिसिसका पूर्वाध्यक्ष आदरणीय पूर्वाध्यक्ष ईश्वर प्रसाद कर्माचार्यज्यूले माग्नुभएको छ म उहाँलाई यो फ्लोर चाहिँ दिन चाहन्छु यो मेरो प्रश्न चाहिँ के छ भने प्रश्न भन्दा नि जिज्ञासा भन्छु म र यो अलिकति नेसनल डिप्लोमेटिक्स कुराहरू हुनु सक्ला यसमा कति हुनु सक् मैले बोल्नुहुने हो होइन मलाई पनि थाहा छैन तैपनि म भन्दैछु किन हामी परिवार एक ठाउँमा छौँ भिजिट 2020 कुरा हामी धेरै बेला छ मलाई थाहा छैन साथीले भिजिट 2020 के मलाई जस्तो अहिलेको नेपाल सरकारले त्यो चाहिँ घोषणा गराएन पोखरा क्षेत्रले घोषणा गराएको छ नि बडो महत्त्वपूर्ण तरिकाबाट कस्तो भइराख्नु भएको छ तर त्यो गर्नु पनि पर्छ हामी कुनै त्यसलाई कसरी सेवा गर्ने अथवा कसरी हामीले प्रोत्साहन गर्ने त्यसमा लाग्नुपर्छ त्यति भन्दा भन्दै देश सङ्कटमा पर्ने अवस्था छ हाम्रो देश जान लागिसकेको अवस्था छ महाकालदेखिको भूभाग जुन हामी लिपिले हाम्रो भनेर भनि रमाउँदाखेरि आज केन्या सरकारले हाम्रो हो नक्सामा हाम्रो छ भनेर भनिसकेको अवस्था पनि छ भन्दाखेरि हाम्रो त्यो भूभागको बचाउने जिम्मेवारी हामी युवाहरूको हो कि होइन त हामी आज एउटा नेपालीको नाचले हाम्रो हो कि होइन त यसमा जेसीले बोल्ने कि नबोल्ने त कुन ठाउँमा गएर हामीले यी कुरालाई राख्ने हो त तपाईँले के गर्न सक्नुहुन्छ यसमा किनकि हामीले बोल्नै पर्छ 46 सालको जब बौद्ध ध्यान पुरातन संस्थापनको लागि विकल सेतनको एउटा भर्टिक्सले चाहिँ सम्पूर्ण नेपालमा हलचल ल्याएको भने शिव सङ्कटको एउटा भर्टिक्सले लिपुलेटको फिर्ता आउँछ कि आउँदैन धन्यवाद पोखरा डिसिसका श्रद्धेय पूर्वाध्यक्ष ईश्वर प्रसाद कर्माचार्यज्यूले यो प्रश्न राख्नुभएको छ कृपया एकदम छोटो रूपमा यो प्रश्नको उत्तरलाई समयलाई व्यवस्थापन गरेर राखिदिनुहुन्छ म अनुरोध गर्छु यहाँलाई यो समय प्रदान गर्दछु धन्यवाद निर्वाचन आयुक्तज्यू निर्वाचन आयुक्तज्यू मार्फत मेरो अभिभावक आदरणीय दाई जेसिआई सिनेटर ईश्वर प्रसाद कर्माचार्य दाईले राख्नुभएको यो एउटा यो पोखरा जेसिसको विषय भन्दा पनि एउटा यो राष्ट्रिय विषय हो मलाई लाग्छ हामी पोखरा जेसिस जेसिआई नेपाल अन्तर्गतको एउटा शाखा हुँ हामीले जेसिआई नेपालसँग कोअर्डिनेट गरेर अथवा जेसिआई नेपालका नेतृत्वहरूलाई ओ लिपुलेक लिम्पियाधुरा र कालापानीका विषयमा तपाईँहरूले आवाज उठाउनुहोस् तपाईँहरूको पछाडि हाम्रो साथ छ पोखरा जेसिस सदैव नेपाल जेसिसको साथमा छ तपाईँहरू नेपाल सरकारलाई घटघटाउन जानुहोस् भनेर भन्ने काम एज अ नेतृत्वको हिसाबले म त्यो गर्नेछु दाई दाईलाई विश्वास दिलाउन चाहन्छु धन्यवाद धन्यवाद त्यसै गरी फ्लोर गोज टु जेसी शङ्कर कणेल धन्यवाद निर्वाचन आयुक्तज्यू पाउँछु कि भन्दा झन्डै आशा दिइसकेको थियो तर पनि पाएँ त्यसको लागि फेरि म धन्यवाद दिन चाहन्छु पोखरा जेसिस वर्ष 2020 नेतृत्व गर्न आउनुभएका अघिल्लो वर्षका अत्यन्तै उदा व्यक्ति रामायणको लक्ष्मणलाई म अब यो वर्ष राम बनेर अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्दै आफ्नो तर्फबाट सक्ने सम्पूर्ण सहयोग म यहाँलाई गर्नेछु तथापि घोषणापत्र
पढ्दै गर्दाखेरि मलाई सानो एउटा प्रश्न गर्न मन लाग्यो. युएनले जेसिसलाई आफ्ना 17 सस्टेनेबल गोलको लागि पार्टनर बनाएको हो र हामी प्रत्येक ब्यानरहरूमा ब्यानरको राइट साइडको माथि ती 17 सस्टेनेबल डेभलपमेन्ट गोललाई अङ्कित गरेर ब्यानर बनाउने गरेका छौँ. र यहाँको कार्यकालमा उपाध्यक्ष पदका उम्मेदवार रविन पौडेलले पनि सस्टेनेबल डेभलपमेन्ट गोलको लागि आफूले केही कदम चाल्ने यहाँ हामीहरूमा प्रण गर्न भइसक्नु भएको छ. तर यहाँको वर्ष 2020 लागि प्रस्तावित कार्यक्रमहरूमा त्यो सस्टेनेबल डेभलपमेन्ट गोलसँग सम्बन्धित मैले कुनै पनि बुदा देख्न सकिनँ. यसर्थ मेरो क्वेसन के हो भने, तपाईँको कार्यकालमा आएका भिपीले ल्याएको त्यो कार्ययोजनाहरू अध्यक्षको घोषणा पत्रमा नआउँदै गर्दाखेरि कतै अध्यक्ष र उपाध्यक्ष बिचको कार्ययोजना फरक परेर पोखरा जेसिसलाई जुन उचाइमा लाने यहाँले खोज्नुभएको छ त्यसमा केही पछाडि परिणत त होइन? र अर्को, युएनसँग जेसिआई इन्टरनेसनलले नै सस्टेनेबल डेभलपमेन्ट गोलको लागि जसरी साझेदारी गरेको छ त्यो बेलामा यहाँको प्रस्तावित कार्यक्रमहरूमा त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमध्ये कुनै एउटा पनि मैले नदेखेको हुनाले कतै जेसिआई इन्टरनेसनल र पोखरा जेसिसको कार्य फरक फरक दिशामा जाने त होइन भन्ने मेरो कौतुकता रहेको छ. कृपया मेटाइदिनु होला. धन्यवाद. धन्यवाद. यो प्रश्नको उत्तरको लागि यहाँलाई म समय प्रदान गर्छु. धन्यवाद निर्वाचन आयुक्तज्यू. निर्वाचन आयुक्तज्यू मार्फत प्रश्नकर्ता शङ्कर कुण्डल भाइलाई धेरै धेरै धन्यवाद. र मैले यहाँको हातमा घोषणा पत्र पाइसक्नु भएको छ. यहाँले अब अध्ययन पनि गरिसक्नु भएको छ. त्यहाँ हेर्नुहोस्, विभिन्न सामाजिक संस्था तथा स्थानीय तह अथवा जेसिस विङ अथवा मिस पोखराई यी हरेक कार्यक्रमहरू समाजसँग जोडिने कार्यक्रम हुन्, तिनले पक्कै पनि युएनले जारी गरेका र नेपाल सरकारले पनि एडप्ट गरेका, जेसिआईले एडप्ट गरेका सस्टेनेबल डेभलपमेन्ट गोलका कार्यक्रमहरूलाई हामी भोलि ती कार्यक्रमहरूलाई ती डेभलपमेन्ट गोलसँग कनेक्ट गरेर हामी कार्यक्रम बनाउनेछौँ. त्यसमा तपाईँहरूको साथ हुनेछ भन्ने विश्वास यहाँलाई दिलाउन चाहन्छु. धन्यवाद. धन्यवाद. त्यसै गरी हामीसँग फ्लोर माग्नुभएको छ जेसी देवराज शर्माजीलाई. यो फ्लोर दिनु भएको छ. छोटो रूपमा आफ्नो भनाइ राख्नु, आफ्नो चाहिँ प्रश्न राख्नु अनुरोध छ. कृपया हामी प्रश्न छोटो रूपमा र मिठो रूपमा सिधा सठिक. उम्मेदवार मेरो अनन्य मित्र शिव सापकोटाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी वर्ष सफलमा पनि उत्कृष्ट वर्ष बन्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु. हो, जेसिसमा हामी नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था. त्यो अभियान हामीलाई हुमिने अवसर प्राप्त भयो. सँगसँगै झन्डै 8 सहयात्रा पनि गऱ्यौँ. हामीलाई एउटा साथ र सहयोगसँगै प्रतिस्पर्धीको रूपमा पनि जेसिसले उभ्याउँदो रहेछ. त्यसैले त्यो नेतृत्व लिने दौडानमा हामी केही समय सबै साथीहरूको बिचमा पनि गयौँ. सबै साथीहरूको, पूर्वाध्यक्षज्यूहरूको र सम्पूर्णको सुझाव सल्लाह, समझदारी, विभिन्न छलफल बहस भए हामी त्यो बारेमा पनि जुट्यौँ. अध्यक्षज्यूले इनिसिएसन लिनुभयो, पूर्वाध्यक्षज्यूहरूले पनि सपोर्ट गर्नुभयो. किनकि हामी अहिले देशलाई सहमति सहकार्यको मार्फत सबै त्यहीमा पनि
विगतका कार्यक्रमहरू र विगतमा
म आफैले पनि संयोजक कार्यका कार्यक्रम र त्यसमा तपाई त्यसमा तपाई पनि आफ्नो संयोजक भएर कार्यक्रम गर्दाखेरि पोखरा चेसिसको पोस्टमा मैले अहिलेसम्म जति पनि कार्यक्रमहरू पोखरा जेसिसको संयोजन अवसरमा संयोजक हुने अवसर प्राप्त भयो, जस्तै वर्ष 2017 यहाँले देखिरहनु भएको छ मेस पोखरा र जेसिस विकेन्डमा पनि मैले थोरै भए पनि धेरै नसके पनि थोरै भए पनि पोखरा जेसिसलाई आर्थिक रूपमा माथि नै उठाएको थिएँ भन्ने लाग्छ। र वर्ष 2020मा हामी धेरैभन्दा धेरै पोखरा जेसिसलाई आर्थिक रूपमा व्यवहार नपार्ने गरी कार्यक्रमहरू सञ्चालन गर्ने र धेरैभन्दा धेरै बाहिर विभिन्न सङ्घ संस्था र प्रतिष्ठानहरू स्थानीय सरकार छ स्थानीय सरकारसँग समन्वय गरेर हामी कार्यक्रमहरू डिजाइन गरेर सक्भर पोखरा जेसिसको कोषमा धेरै भार नपार्ने गरी र पोखरा जेसिसलाई अर्थोपार्जन हुने गरेर कार्यक्रमहरू डिजाइन गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै रह्यो कुरा सर्वोत्कृष्टताको, कुनै पनि संस्थाको सर्वोत्कृष्टता भनेको त्यो संस्थामा आबद्ध सदस्यहरू, साधारण सदस्यहरू, बोर्डका सदस्यहरूको सहभागिता हो। त्यसकारणले वर्ष 2020मा धेरैभन्दा धेरै साथीहरूलाई सहभागिता गराउनका निम्ति सम्पूर्ण बोर्ड लाग्नेछ। यो सिङ्गो बोर्डले र यहाँहरूको सल्लाहले सुझावले धेरैभन्दा धेरै साथीहरूलाई सहभागिता गराएर कार्यक्रममा धेरैभन्दा धेरै अवसरको सिर्जना गरेर हामी एउटा सर्वोत्कृष्ट वर्षको यात्रामा सहभागी हुनेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। धन्यवाद। धन्यवाद। र यो फ्लोर गोज टु जेसी निश्चल खरे। धन्यवाद निर्वाचन आयुक्तज्यू। निर्वाचन आयुक्तज्यू मार्फत म यस वर्ष 2020का उम्मेदवार शिव सापकोटे जिल्लालाई प्रस्तुत गर्न चाहन्छु। हजुरको घोषणापत्रमा मैले देखेँ युथ लिडरसिप फर बेटर सोसाइटी, एक्ज्याक्टली फ्रन्ट पेजमा लेखिएको छ। यही मार्फत म तपाईँलाई कुरा के सोध्न चाहन्छु भने म 2019 प्रवेश हो र 2019 म देशी पोखरामा आउँदाखेरिदेखि नै मैले छोटो तथा सटी क्यान्सर छोटो तथा सटी क्यान्सर गर्ने हरेक कार्यक्रममा मैले यो शब्द सुनि नै रहेको छु। तर पनि त्यो ट्रेन्ड र त्यो कुरा चाहिँ सधैँ नै फलो भइ नै रहेको छ। हामी कसैले पनि बिना भूमिका धेरै भूमिका नबाँधिकन त्यो एन्सर दिँदैनौँ कि आगामी 2020मा पनि हामीले त्यही नै देख्न पाउँछौँ वा तपाईँको कार्यक्रममा त्यो चेन्ज भएर छोटो तथा सटिक एन्सरमै रहन्छ हामी प्रश्न रहेछौँ। थ्याङ्क यू। धन्यवाद यो प्रश्नको लागि, उत्तर दिनको लागि यहाँलाई समय प्रदान गर्छु। धन्यवाद निर्वाचन आयुक्तज्यू। निर्वाचन आयुक्तज्यू मार्फत प्रश्नकर्ता निश्चल भाइको प्रश्नतर्फ जान चाहन्छु। वर्ष 2020मा हामी तपाईँहरूकै सल्लाहमा केही फरक ढङ्गले हामी अगाडि बढ्नेछौँ र रह्यो कुरा असल समाजको लागि युवा नेतृत्व, तपाईँ साँच्चीकै असल समाजको परिकल्पना गर्नुहुन्छ भने जहाँ युवाहरू अगाडि बढेर काम गरेका छन् त्यहाँ पारदर्शिताका कुरा हरेक समाजबाट अथवा समूहबाट त्यहाँ सहभागिताका कुरा भइरहनेछन्। त्यो कुरा हामी पनि हाम्रो समाजमा अथवा हाम्रो गाउँ टोलमा छरछिमेकमा तपाईँको आफ्नै पनि गाउँ टोल छरछिमेकमा त्यो तपाईँले त्यो आवाज उठाउन सक्नुभयो भने मलाई लाग्छ भोलिको दिनमा एउटा असल समाज निर्माणका लागि तपाईँको त्यो आवाजले तपाईँको त्यो युवाको त्यो जोसले त्यहाँ काम गर्नेछ र एउटा सबल नेतृत्व तपाईँले पनि त्यो पनि एउटा नेतृत्वै हो भनेर यहाँले बुझिदिनुहोला र हरेक ठाउँमा अगाडि बढ्नुहोला आफूलाई अगाडि बढाउनुहोला त्यही नै एउटा सबल नेतृत्व हो यही नै भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। लगभग हामी उहाँको यो अन्तिम प्रश्नतर्फ आएका छौँ र हाम्रो पोखरा जेसिसका श्रद्धेय पूर्व अध्यक्ष सुभाष सिद्धेलज्यूलाई आफ्नो यो प्रश्न राखिदिनुको लागि म यो समय प्रदान गर्दछु। थ्याङ्क यू प्रेसिडेन्ट। मैले यो प्रश्न हराएँ प्रेसिडेन्ट केन्द्र भन्दा पनि अनि शङ्करजीले एउटा क्वेसन उठाउनु भएको निराज गर्नुभएको थियो, बिपीले पनि भन्नुभएको थियो होइन,
अब तपाईँहरूलाई मैले अहिले यही पनि भनिसकेका थिएँ कि यो 201 वेबसाइट नगरी हेर्ने गर्नुहोस् भन्ने कुरामा यो संसदबाट पनि गोर्खा जुन कुरा आइरहेछ यो हामीले एक महिनामा गर्ने दुई महिनामा गर्ने एक वर्षमा गर्ने सम्भवै छैन यदि तपाईँ यो हाम्रो चाहिँ देशी चाहिँ गर्ने हो यी मध्येका 17 मध्येमा कुन कुन कुरा गर्ने हो भन्ने हो भने त्यसको एउटा तपाईँले प्रोजेक्ट प्लानिङ गर्नुहोस् है तपाईँहरूमा एक्सपिरियन्स हुनुहुन्छ एउटा प्रोजेक्ट बनाउनुहोस् र त्यसलाई कति वर्षमा हामी त्यसलाई चाहिँ कम्तीमा नै पोखराको अलिक ठबर गर्न सक्छौँ भन्ने कुरा भयो भने त्यो त्यसलाई तपाईँ जेसिआई नेपाल मार्फत जेसिआईमा तपाईँले त्यसलाई सबमिट गर्नुहोस् र जेसिआईको ग्रान्ट छ जेसिआईले त्यसलाई फन्डिङ गरिदिन्छ तपाईँको प्रोग्रामलाई है तपाईँको बोर्डले यसलाई पास गरी र नेपाल जेसिआईमा त्यसलाई सबमिट गरेपछि नेपाल जेसिआई मार्फत जेसिआईमा जान्छ र जेसिआईले तपाईँलाई ग्रान्टेड पैसा दिन्छ त्यो मार्फत तपाईँले त्यो काम गर्नुहोस् तपाईँलाई सहयोग आउँछ त्यसले गर्दाखेरि अब हामी चाहिँ सबै कुरा सुनेका छौँ सबै कुरा हो कि जस्तो लाग्छ तर चाहिँ प्रोसेस के हो थाहा नहुँदाखेरि गाह्रो हुनसक्छ सोधा तपाईँहरूलाई चाहिँ डेभलपमेन्ट गोलमा काम गर्ने इच्छा छ गर्ने हो भने एउटा देशियामा गएर चाहिँ एउटा पेज पनि छ पेजलाई तपाईँ चाहिँ डाउनलोड गर्नुहोस् त्यहाँबाट चाहिँ लिनुहोस् र त्यसलाई ती कुराहरूलाई तपाईँको एउटा प्रपोजल बनाएर नेपाल देशमा पठाएर अगाडि बढ्नुहोस् यो तपाईँहरूलाई सुझाव हो कि तपाईँहरूको धेरै चाहना गर्ने मन्त्रालय भएको हुनाले यसलाई अघि बढ्दाखेरि राम्रै हुन्छ जस्तो मन लाग्छ धन्यवाद पोखरा जिल्लाका साथै अध्यक्षज्यूलाई यो सुझावको रूपमा रहेको हुँदा यो सुझावको लागि पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पोखरा जिल्लिस वर्ष 2020 अध्यक्ष पदका उम्मेदवार जेसी शिव साकुराज्यूलाई यहाँलाई हार्दिक बधाई तथा शुभकामनासहित यथास्थानमा गए आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यहाँलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनुभयो भने पुनः हार्दिक अनुरोध गर्दै म अब यो कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म सम्पूर्णलाई अब हामी यस्तो क्षणमा आइपुगेका छौँ जुन क्षणले यो एउटा इतिहास रत्ने छ पोखरा जेसिसलाई पुनः 2020 एउटा इतिहास रत्ने छ र म विशेष गरी अब पोखरा जेसिस वर्ष 2020 लागि नेतृत्व चयन गर्ने क्रममा आवश्यक पदहरू आवश्यकता अनुसारमा उम्मेदवारहरूले सम्पूर्ण प्रक्रिया पुरा गर्नुभएकोले हामी निर्वाचन प्रक्रियामा यो भोटिङ प्रक्रियामा जानु नपर्ने कुरा म यहाँ जानकारी गराउँदै सम्पूर्णमा धन्यवाद दिँदै परिणाम घोषणा साधन सभा नम्बर 3 हुने जानकारी गराउन चाहन्छु र त्योभन्दा अगाडि साथीहरूलाई यो हाम्रो कपासलाई हटाएर साधन नम्बर 3 ब्यानर त्यहाँ राखिदिनुहुन म अनुरोध गर्छु भने अब भने कार्यक्रमलाई पुरस्कार एवं मायाको चिनो प्रदानतर्फ जोड्न चाहन्छु आजको यस 40 शाखा अधिवेशन तथा 45 वार्षिक साधन सभाको यो कार्यक्रममा यहाँ अमृत सभा